स्वर सम्राट नारायण गोपालको जीवनी। नमस्कार दर्शकबिन्द, यहाँहरूलाई स्वागत छ खबर बुलेटिन टिभीमा। आज हामी स्वर सम्राट नारायण गोपालको जीवनीका उत्तर चढाव, साङ्गीतिक यात्रा र जन्म र मृत्युका विषयमा कुरा गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोला। नेपाली जातिका सर्वप्रिय गायक नारायण गोपालको जन्म विक्रम सम्वत 1996 साल असोज 18 गते काठमाडौँको किलागलमा भएको थियो। बुबा आशा गोपाल गुरुआचार्य र आमा राममाया गुरुआचार्यका 9औं सन्तानमध्ये माइला नारायण गोपालले BA सम्मको अध्ययन गरेका छन् र गरेका थिए। सानामा लजालु स्वभावका नारायण भजन मण्डलीहरूमा प्रशस्त जाने गर्दथे। उनका बुबा आशा गोपाल सानो उमेरमा नै आफ्नो छोराले तबलामा साथ दिन थालेकोमा निकै खुसी थिए। दिनभरको स्कुल र साँझ पर्ने बित्तिकै भजन मण्डलीको मनोरञ्जनले नारायणलाई सानैदेखि सङ्गीतको सङ्गत लागेको थियो। उनी किशोरावस्थामा पुग्नसाथ दुई कुराको आदी भए। एउटा चुरोट र अर्को घर नजिकैकी बेबीलाई एकतर्फी प्रेम गर्नमा। पुराना कुरा सम्झँदै प्रेमध्वज प्रधान सम्झन्छन् 2 वर्षदेखि बेबीलाई मन पराउँदो रहेछ। केटीले भने एक रत्ती पनि उसलाई गन्दै नगन्ने। धेरै पछाडि हामीलाई थाहा भयो। हामीले उसलाई सम्झायौँ, घाँस पनि नहाल्ने यस्तालाई के मरिहत्ते गर्छस्, गोडा भए जुत्ता त कति कति भन्थ्यौँ। निकै पछाडि मात्र उसले बेबीलाई ध्यान दिन छाडो। उसको एकतर्फी प्रेम छुटाउन मैले मेरी आमाको उदाहरण दिने गर्दथेँ। प्रेमध्वज प्रधान आफ्नो किशोरकालीन साथीको सम्झना गर्दै भन्छन्, मेरो बुबा आमाको पनि लभ म्यारिज नै थियो, तर उहाँहरूको प्रेम सफल हुन सकेन। पछि आमा बेग्लै बस्न थाल्नुभयो। प्रेम गर्यो भने दुःख पाइन्छ, मेरी आमाको हालत हुन्छ भनेर सम्झाएपछि उसले बल्ल बेबीलाई छोडेको थियो। धेरै पछि नारायण गोपाल हिट भएपछि बेबी पछुताएकी थिए। उस बेला नै गजडी थियो, दिनभर पढाइ बाहेक अरू काम थिएन। त्यसैले उसलाई नपत्याएकी हुन सक्छ। नारायण गोपालको पहिलो प्रेमको अन्त्यका प्रेमध्वज प्रधान हाँस्दै बताउँछन्। यो त्यो बेला थियो, साइला उस्ताजका छोरा रत्नमान, मणिक रत्न, प्रेमध्वज प्रधान, नरेन्द्र बाटाजु, उमेरमा केही सानो भए पनि योगेश वैद्य जस्ता सङ्गीत प्रेमीहरू अर्का एक सङ्गीत प्रेमी लक्ष्मण श्रेष्ठको घरमा भेला हुन्थे। लक्ष्मण श्रेष्ठ साना उमेरका र उनी दिनभर पसलमा बस्ने हुनाले उनीसँग थोर बहुत पैसा हुने गर्दथ्यो। कहिलेकाहीँ लक्ष्मणको निगाहले त्यो समूह साँझ परेपछि मनपर्दी खान पाउँथे। उनको घरमा गीतकार राममान त्रिषितले एउटा कोठा भाडामा लिएका थिए। नवकला परिवार संस्थाका लागि क्लब जस्तो थियो त्यो कोठा। त्यही कोठामा नारायण गोपाल बेन्च तानेर त्यसलाई ठटाउँदै गुनगुनाउने गर्दथे। तर साथीहरूले अलि राम्रो स्वर निकालेर गीत गाउन अनुरोध गरे भने उनी साह्रै लजाउँदथे। तर बेन्चलाई तबला ठटाए जसरी अरूलाई गाउनमा स्वर खाप्न पनि खप्पिस थिए। कहिलेकाहीँ यी साथीहरूले नारायण गोपाललाई जाऊ रेडियो भन्दा लजाउँथे। यो समूहको साँझको काम निकै
रमाइलो हुन्थ्यो। 10 रुपियाँमा माइक भाडामा ल्याउँथे। माइक भाडामा ल्याउने उत्रो रकम यो समूहमा लक्ष्मण श्रेष्ठ बाहेक अरूसँग हुँदैन थियो। 4 पैसामा फुलमार चुरोट आउँथ्यो। त्यो फुर्माइसी पनि लक्ष्मणले नै गरिदिन्थे। उस बेलाको एउटा रेडियो यस्तो हुन्थ्यो, माइकलाई रेडियोमा जोडो भने रेडियोबाट बोलेको आवाज आउँथ्यो र रेडियोमा गाएको आनन्द ती युवाहरू लिने गर्दथे। यो बेलासम्म प्रेमध्वज र माणिक रत्नले रेडियो नेपालमा हिन्दी गीत गाएर आफ्नो स्वर परीक्षण मात्र गराएनन्, पास पनि भए। तर नारायण स्वर परीक्षा दिन डराए। नारायण गोपालको घर खानदानी नेवार समुदायमा सबैभन्दा उच्च जात मानिन्छ, गुरुआचार्य। नारायण गोपालको घर 90 सालको भुइँचालोमा पनि केही क्षति नभएको त्यति मजबुत थियो, उनीहरूको बुनियाद बताउँछन्। नारायण गोपाल किशोरावस्थामा निकै बलिया बाङ्गा, कतिसम्म भने आफ्नो काकाको चुनावमा उहाँलाई सघाउन प्रेमध्वजले आफ्नो हितैषी साथी नारायणलाई चौतारा लगेका थिए। 2 दिन लाग्ने बाटो यी 2 ठिटाले 11 घन्टामा पार गरेका थिए। नारायण पढाइमा उति उत्कृष्ट थिएनन्। उनलाई स्कुले हिसाबबाट निकै घृणा थियो। हिसाब नै उनको दुश्मन थियो। अङ्ग्रेजीमा निकै राम्रा थिए। 10 कक्षामा नै एकपटक हिसाबका कारण झन्डै फेल भएका थिए। 13 सालमा नै एसएलसी पास गर्नुपर्ने नारायणले 16 सालमा पास भएका थिए। राममान र प्रेमध्वजले उनको पढाइमा निकै सहयोग समेत गरेका थिए। एसएलसी पास नगरी रेडियोमा स्वर परीक्षा दिन नजाने अड्डी कसेका उनले एसएलसी पास लगत्तै राममानको शब्द सङ्गीतमा पङ्क्षीको पङ्खमा धरतीको याद दियो गाएर भोइस टेस्ट पास गरेका थिए। कलेज पढ्दाताका उनका साथीमा थपिए रत्न शमशेर थापा र अन्य। यो समूहले उनको साङ्गीतिक ऊर्जालाई अझ मौलाउने अवसर प्रदान गर्यो। यसबीचमा उनले आँखाको भाका आँखैले मधुमास यो दिलको बाग नफुलिकन, म भोरका किरण हुँ, स्वर्ग की रानी, मायकी खानी, भो भो नसोध मलाई, कुञ्जमा गुन्जियो जस्ता हिट गीत गाए। यीमध्ये अधिकांश गीत रत्न शमशेरका थिए। यीमध्ये कतिपय गीतहरू हिन्दुस्तानी, पाश्चात्य रक तथा पप शैलीमा गाइएका थिए र गाएका थिए। यहाँ हिट भएपछि एकपटक नगेन्द्र थापालाई नारायण गोपालका पिताले भने, ए थापाकाजी, लौ न मेरो छोरा त सस्ता गीत गाएर बिग्रन थालो, अलि राम्रो गीत गाउन लगाउनु पर्यो। नगेन्द्र यति बेला सम्झन्छन् छोरो प्रेम प्रणयका गीतमा मात्र अल्झो, शास्त्रीय सङ्गीतमा रत्ती पनि दिएन भनेर बाबु निकै चिन्तित समेत थिए। त्यही भएर शास्त्रीय सङ्गीत सिकाउन बडोदा भारत पठाउने योजना थियो। पछि बुबाको इच्छा पुरा गर्न ऊ बडोदा गयो। बडोदा जाउन्जे लगे एक कान्छा ठट्टैमा निकै हिट भइसकेको थियो। धेरै केटीहरू यो गीत आफैमाथि लेखेको ठान्थे, आफैलाई सम्झेर नारायणले गाएको ठान्थे। त्यस्तो ठान्ने मध्ये दार्जिलिङ सुकिया पोखरीकी पेमाला लामा पनि थिइन्, जो सुकिया पोखरीमा बिए पास उपरान्त स्थानीय स्कुलमा पढाउन थालेकी थिइन्। पेमाला मनमनै नारायणलाई मन पराउन थालेकी थिइन् र पत्र व्यवहार सुरु भइसकेको थियो। यसैबीच उनी बरोडा गए शास्त्रीय सङ्गीत पढ्नका लागि। पत्र व्यवहार जारी नै थियो। खास गरी नारायणको प्रशंसामा पत्रहरू कोरिएका हुन्थे र नारायण पेमलाको लेखाइको प्रशंसक थिए। बडोदामा उनलाई पढ्न उति रुचिकर लागेन।
सबै थाहा भएकै त कुरा हो, नयाँ कुरा सिक्ने केही छैन। साथीहरूसँग कहिलेकाहीँ गुनासो गर्ने गर्थे। उनी आफ्नो रुचिले भन्दा पनि बुवाको रुचिका कारण त्यहाँ पढ्न गएका हुनाले पढाइमा मन थिएन। अर्को कुरा, चुरोटमा गाँजा हालेर मजाले तान्नु उनको गायन जत्तिकै सोख थियो। बडोदामा विशेष गरी पाठशालामा चुरोट पिउनु अपराध नै ठानिन्थ्यो। तलतल लाग्ने बित्तिकै उनी शौचालयमा शौचको बहानामा गाँजा र चुरोटको सर्को तान्थे। तर पछि गुरुहरूलाई पनि शङ्का लाग्न थालेपछि शौच पुग्न पाएको छैन, जासुसहरू आइपुगिहाल्ने गर्दथे। उनले बरोडामा सङ्गीत छोड्नुको मुख्य कारण यही थियो। मजाले चुरोटसँग गाँजा तान्न पाइँदैनथ्यो। धेरै केरकार हुन थालेपछि उनले पढाइ त्यागेर सिधै नगेन्द्र थापा कहाँ दार्जिलिङ पुगे। दार्जिलिङ पुग्नुको अर्को कारण चाहिँ सुकिया पोखरीकी सुकन्या पेमला थिइन्। पेमलालाई पहिलोपटक हेर्न उनी सन् 1965मा दार्जिलिङ गए। यसै बेला गोपाल युञ्जनसँग उनी पनि निकै नजिकिए। थोरै दिनका लागि आएका नारायण त्यहाँ पुग्दा नगेन्द्र थापाले पेमलासँग पहिलोपटक भेट गराइदिए। सुरुमा त पेमलाले नगेन्द्रलाई नारायण ठानेर अनौठो व्यवहार समेत देखाइन्। तर पछि नगेन्द्रले म नारायण होइन ऊ पर छ भनेर देखाएपछि भने हाँसोको फोहरा छुट्यो। त्यो बेला दुईजनाको रोमाञ्चक भेटघाट हेर्न लायक थियो। नारायण गोपाल, नगेन्द्र र पेमला नजिकैको सिमाना डाँडामा बसेर नारायणले पेमलाको अनुरोधमा यो मौसम यो हरिहरी गीत समेत गाएका थिए। यही बेला हो नारायण गोपाल र गोपाल योञ्जनले मित लगाएका। दार्जिलिङ बसाइकै क्रममा ईश्वर बल्लभ, नारायण गोपाल, गोपाल योञ्जन, नगेन्द्र थापा, डाक्टर गम्भीर योञ्जन सहित महाकाल डाँडोमा मित लगाउने कार्य सम्पन्न भयो। अगेटी बोलेर ईश्वर बल्लभले केही पढेर दुवै आजका मितिदेखि मित भयौँ भनी मित लगाएका थिए। कल्पनाका उडन्ते कुरा गर्नु, जोक गर्नु, खाना बनाउनु उनका अचम्मका सोख थिए। मेथीको अचार, बोसो भएको मासु, हलुवा, गुटपाक, जेरी आदि शानदार ढङ्गले खाने उनको सोख थियो। खानुलाई उनी भत्काउनु पर्छ भन्थे। खेलकुदमा फुटबल उनको सबैभन्दा मनपर्ने खेल थियो। र उनी जीवित रहन्जेल काठमाडौँमा भएका फुटबल म्याच सायदै छुटे होलान्। चेस र तासको पप्लु खेलमा उनलाई विशेष प्रेम थियो। मित लगाएपछि दुवैको शानदार मित ज्यू नाइट सम्पन्न भयो। काठमाडौँदेखि दार्जिलिङसम्म एउटा भव्य टुरको आयोजना भएको थियो। यही कार्यक्रमको सिलसिलामा विराटनगर स्थित नगेन्द्र थापाको घरमा बसाइ बस्दा नारायण गोपाल र गोपाल योञ्जनले अनौठो नाम पाएका थिए। नारायणलाई घिउ कुमार र गोपाललाई खोर्सानी कुमार नाम नगेन्द्र थापाकी आमाले राखिदिनु भएको थियो। त्यहाँ बसाइको क्रममा नारायणले घिउ निकै स्वाद दिएर खाए भने गोपालले थपी खुर्सानी खाइदिए। यसपछि उनीहरूको विवाह भयो। विवाहपछि उनलाई किलागल स्थित घर ल्याइएन। त्यसबेला निकै लोकप्रिय भइसकेका हुनाले उनलाई सहयोग गर्न पोखरामा केही साथीहरू तत्पर थिए। तत्पर साथीमध्ये भूपी शेरचन र अन्य। पेमालालाई एउटा स्कुलमा जागिर पहिले नै खोजिसकिएको थियो। नारायण भने त्यसबेला सङ्गीतमै बढी रमाए। तर करिब 7-8 महिना त्यहाँ बसिसकेपछि नारायणलाई पोखराको वातावरणमा आफूलाई प्रतिकूल ठान्न थाले। यसपछि प्रेमध्वजलाई आफ्नो लागि केही जागिर खोजिदिन अनुरोध समेत गरे। प्रेमध्वजले पनि मणिक रत्नलाई भनेर मणिक रत्नका साथी कन्हैया तिमल सिन्हालाई भनियो।
कन्हैयाका काका त्यसबेला सांस्कृतिक संस्थानका सहायक महाप्रबन्धक थिए। यसपछि नारायणले नाचघरमा जागिर पाएर पेमालाले भारतीय एउटा जीवन बिमा कम्पनीमा जागिर पाइन्। यहीको जागिरको पैसा जोगाएर दुई प्राणीले महाराजगञ्ज स्थित तत्कालीन भूत बङ्गला छेउ 3 रोपनी जग्गा किने। यसपछि उनी निकै लोकप्रिय पनि अति लोकप्रिय भए। विक्रम सम्वत 2036 सालपछि नेपाली राजनीतिक घटनाक्रममा केही परिवर्तन देखा परे। देशमा जनमत सङ्ग्रह घोषणा भयो र सूर्यबहादुर थापा प्रधानमन्त्री बनाइए। सूर्यबहादुर थापाका भाइ नगेन्द्र थापाले यो अवसरलाई त्यत्तिकै खाली जान दिएनन् र नारायण गोपाललाई नाचघरको महाप्रबन्धक बनाइदिए। महाप्रबन्धक बनेपछि केही सङ्गीतकर्मीको भनाइअनुसार उनी अलि बढी नै असहिष्णु बन्न थाले। मणिक रत्न उनका लगौटी साथी थिए, तर उनको महाप्रबन्धकीय पालामा माणिक रत्नले नाचघरबाट हात धुनु पर्यो। नारायणले भन्ने गर्थे, साथी महाप्रबन्धक भयो भन्दैमा बिहान 10 बजे हाजिर बजाएर गायब हुने अनि एकैपटक हप्तौँपछि टुप्लुक्क देखा पर्ने, यो त भएन नि। यी महान गायकहरूमा पछि यति तितो बढ्यो कि एक अर्काको नाम समेत चुन्न र सुन्न चाहँदैनथे। नारायण गोपाल नाचघरका एक पालेलाई लिएर साँझ साँझ पिउन बस्थे र सोध्थे, ए भन्छ मणिक रत्न ठुलो गायक कि म? कहाँ मल्दर कहाँ हरिधर, यस्तो पनि तुलना हुन्छ? गाउन त मणिक रत्न तपाईँभन्दा कहाँ हो कहाँ राम्रो नि। पालेको सर्काउने उत्तर हुन्थ्यो र नारायणले उसलाई परसम्म खेद्थे। यसभन्दा अघि तारादेवीसँग पनि नराम्रो झगडा परेको थियो। उनीहरूले कैयौँ गीत एक अर्कासँग नबोली नै गाएका छन्। एक कान्छा ठट्टैमा गाउँदा पनि यी दुई बीच बोलचाल थिएन। तारादेवीलाई पछिसम्म पनि नारायण गोपालसँग अन्तिम अवस्थासम्म बोलचाल हुन नपाएकोमा ठुलो खेद थियो। दुवै बीच बिना कुनै ठुलो कारण बोलचाल बन्द भएको थियो र कसैले पनि त्यो बोलचाल खोल्न चासो देखाएनन्। खानामा कति शौखिन थिए भने उनलाई डाक्टरले गुलियो पदार्थ खान प्रतिबन्ध लगाइसकेका थिए। न्यु रोड आउने काम पर्ने बित्तिकै मोटरसाइकलमा पेमालालाई परै राखेर आधा किलो गुतपाक एकै बुझोमा सिद्ध्याएर मात्र घरतिर लाग्थे। लोकप्रियताको शिखर चुम्न थालेपछि भने नारायण केही अभ्याक्रमी एग्रेसिभ हुन थालेका थिए। पहलमान शरीर र पहलमानी सिकेका कारण पनि कसैलाई त उनी छुट्नसम्म अघि सर्थे। त्यसैले साथीहरू बीच उनी असनको साँडे उपनामबाट पनि परिचित थिए। विशेष गरी साँझतिर केही पिइसकेपछि उनमा यो भावना बढी जाग्दथ्यो। बाहिर उनले यति पिउँथे कि आजित भएर पेमालाले घरमा नै जाँड बनाउन सुरु गरेकी थिइन्, ताकि नारायण गोपाल बाहिरतिर गएर नखाउन्, खाए पनि आफ्नै अघिल्तिर खाउन्। उनी चुरोट यति पिउँथे कि एक दिनमा 40 वटा चुरोट सकिन्थ्यो। पछि बिरामी पर्न थालेपछि रक्सी छाडे पनि दिनमा 25 वटा चुरोट त आहार हुन्थ्यो नै। नारायणलाई खाना तातो खानु पर्थ्यो। तातो खाना खाएर पसिना हुनु उनको अर्को शोक थियो। नारायण गोपालको कुनै पनि सन्तान थिएनन्, किनकि पहिलो पटक पेमाला गर्भवती हुँदा पहिलो बच्चा पाठेघरको देब्रेतिर हुर्किन थाल्यो। जबकि बच्चा दानीमा हुर्कन पर्ने थियो, अपरेसन गरेर बच्चालाई फ्याल्नु पर्दथ्यो। मलाई पेमाला भन्दा बच्चा प्यारो छैन भनेर उनले बच्चा फ्यालेर यसपछि उनीहरू जीवनभर सन्तानविहीन बन्नु पर्यो। नारायण गोपाललाई अभिनयको सोख थियो भने उनी आफ्नो मनपर्दा साथीसँग भेट हुँदा सुरुमा आँखा झिम्क्याउँथे। नारायण गोपाल ईर्ष्यालु यदि कोहीसँग थिए भने प्रेमध्वज प्रधानसँग थिए। उनको फागुन 13 गते 2040 सालको गोरखापत्रमा दिएको अन्तर्वार्तामा त्यो कुरा व्यक्त गरेका छन्।
2047 साल कार्तिक 18 गते वीर अस्पतालमा रोगले च्यापेपछि भर्ना भएका नारायण गोपालको मृत्युको कारण चाहिँ उनको मुख नै रहन गयो। डाक्टरले खान प्रतिबन्ध लगाएका भोजनहरू पनि उनी साथीहरूसँग झगडा गरी खाइदिन्थे। उनको मृत्यु 2047 साल मक्सिर 19 गते वीर अस्पतालमा हुन पुग्यो। उनको मृत्युमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह लगायत थुप्रै राजनेता कलाकर्मीको उपस्थिति पनि थियो र उनको लास जलाउने बेलामा जति जनताहरू उपस्थित थिए त्यो उपस्थिति कुनै कलाकारको मृत्युमा भएको उपस्थितिको एउटा रेकर्ड नै थियो। अनुमानअनुसार 10,000 भन्दा बढी श्रोता उनलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न आर्यघाट पुगेका थिए। जीवनभर लगभग 500 गीत गाएका नारायण गोपालको जीवनकालमा भने जम्मा 2वटा गीती एल्बम मात्र बजारमा आए। रत्न रेकर्डिङ संस्थानबाट ब्लू नोट र म्युजिक नेपालबाट गीती यात्रा भाग 1 पुरस्कार तथा सम्मान। 2023 साल सर्वोत्तम सङ्गीतकार रेडियो नेपाल। 2024 साल सर्वोत्तम गायक रेडियो नेपाल। 2029 साल रत्न रेकर्ड पुरस्कार एल्बम ब्लू नोटका लागि रत्न रेकर्डिङ संस्थान। 2033 साल गोदवा सौथो। 2040 साल इन्द्र राज्य लक्ष्मी प्रज्ञा पुरस्कार ने रा प्र। 2044 साल छिन्नलता पुरस्कार। 2045 साल जगदम्बाश्री पुरस्कार मदन पुरस्कार गुठी। 2047 साल त्रिशक्ति पट्ट तेस्रो। आज हामीले प्रस्तुत गर्यौं स्वर सम्राट नारायण गोपालको जीवनीको उत्तर चढाव र साङ्गीतिक यात्रा र उनको जीवनशैलीका विषयमा। तपाईहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र आगामी एपिसोडमा कुन कस्ता व्यक्तिको जीवनी या केका बारेमा जान्ने इच्छा छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। हामी सकेसम्म लिएर उपस्थित हुने बाचा गर्दछौँ। जय नेपाल, जय नारायण गोपाल।